हेलो गाइज, नमस्ते सबैजनालाई। वेलकम ब्याक टु माई न्यू ब्लग, न्यू डे न्यू ब्लग है। आज चाहिँ म चाहिँ अब सात माइलमै थिएँ। सात माइलबाट चाहिँ हिजो चाहिँ लोकसभा इलेक्सन हालेर चाहिँ आएर पनि आज चाहिँ सात माइलमा थिएँ होइन। अब सात माइलबाट तिन माथि उकालो गएको माथिल्लो उहाँतिर जाँदै गरेको। आज चाहिँ म अब निक्लिन आँटेको। अब नानी पनि जान्छ, ऊ वाइफ पनि जान्छ, ऊ चाहिँ नानीलाई दुध खुवाउँदैछ। त्यही भएर चाहिँ म आज तपाईँहरूलाई यहाँबाट सात माइलको नजारा देखाउँदैछु है। सात माइलको नजारा भने चाहिँ कस्तो छ भने चाहिँ यस्तो छ है। त्यो लप्चुहरू त तपाईँहरूलाई देखाइबस्नु पर्दैन आज त है। अस्तिको भ्लगमै देखाइहालेको थिएँ। यता यी तारे भिर देख्दैछ, त्यो देख्दै गरेको चाहिँ तारे भिर है है, तारे भिरहरू देख्दैछ यो यस्तो है यहाँनिर। र म चाहिँ अब चाहिँ निक्लिनु आँटेको हो। गाडीमा सामान सामान पनि हालिसकेँ। उसले चाहिँ अब नानीलाई दुध खुवाउँछ, त्यहाँबाट चाहिँ हामी निक्लेर जाने होइन। यहाँबाट सक्यो छिटो छिटो त के, बिस्तारै निक्ल न आरामले। अब निक्लेको यहाँ चाहिँ यस्तो छ हाम्रो होइन, रोड यस्तो भयो। यहाँबाट चाहिँ टक्कै गयो, यहीँ किचन छ नि त, यहाँबाट छट्टै यसरी जाने हो नि त। अब है जाँदैछौँ साथीभाइ। अब चाहिँ हामी निक्लिनु नै आँटेको है, निक्लिहालेको छैन, निक्लिनु आँटेको। अब चाहिँ बनिरहनु होला मेरो भ्लगमा चाहिँ है। तारे भिर फेरि एक लुक्स गराइदिउँ न है। यो हो तारे भिर चाहिँ, त्यही हो तारे भिर चाहिँ, त्यो हो नि त तारे भिर टक्कै। कस्तो आज त राम्रो छैन वेदर पनि हो, वेदर राम्रो नभएकोले गर्दा। यहाँ पर चाहिँ पिगेरिज रहेछ है, त्यहाँ चाहिँ यो चाहिँ पिगेरिज हो है, ए सुँगुर फार्म रहेछ यहाँ पर पनि है। यो चाहिँ यो किम्बु लाउने जग्गा हो, यस्तो छ होइन। यो चाहिँ किम्बु किम्बु छ, यतातिर किम्बु छ है। सो अहिले चाहिँ हामी चाहिँ निक्लेको है, घरबाट निक्लेर अलिक माथि आइपुगिसक्यो हामी चाहिँ हो। रकबेलको जतातिर आठ माइलतिर आइपुगिसक्यो। नानी त्यहाँनिर छ हो, नानी र आमा चाहिँ पछाडि। यहाँ चाहिँ त्यसको सामानहरू छ, म छु, म चाहिँ गाडी कुदाउँदैछु हो। अब त्यसको एक दुईवटा दबाई किनेर चाहिँ हामी घरतिर लागिहाल्ने है। अहिले भन्दा चाहिँ कहाँ आइपुग्यो भने नि हामी यहाँनिर आइपुग्यो। यो के पो भन्छ यसलाई, पेन्चोसमा है, उयो होइन पेन्चोस भनेको के हो। साइडबाट त आउँदैन नि त गाडी त। लु साथीभाइ, अघि चाहिँ अब चाहिँ हामी चाहिँ गएको घरतिर हो, जाँदैछौँ ब्लक गर्दै यहाँनिर होइन, यहाँ माथि। तर अहिले त छैन भन्दै थियो त अन्त मैले। छ छैन भन्छ नि हौडीमा। यहाँनेरि चाहिँ तपाईँको डोमिनोज छ है, कालिम्पोङको डोमिनोज। लु साथीभाइ, अब हामी चाहिँ जाँदैछौँ। जाँदै गर्दा खाँदिन के देख्नु पाइन्छ त्यही देखाइदिन्छु है। अगाडि चाहिँ गोर्खा भन्ने गाडीको रहेछ, सबै गोर्खा भन्ने देखाउनु पाएँ नि आज चाहिँ गाडी। कालिम्पोङमा चाहिँ आज पनि ठाना डाँडामा चाहिँ यत्तिकै जाम रहेछ है, जहिले त्यसले जाम हो कालिम्पोङमा चाहिँ आजकल चाहिँ। साथीभाइ, अहिले चाहिँ म चाहिँ यहाँ आइपुगेँ है, यो बाटोमा छु। यो बाटोबाट तल्लो बाटोबाट गएको आज चाहिँ घर हो। यताबाट जाँदैछ है, हरियाली बाटोमा। तर बाटो चाहिँ अब त्यही हो, गान्द्राङ गुन्द्रुङै छ हो त्यो बाटोमा चाहिँ। म चाहिँ लु साथीभाइ, म चाहिँ अहिले चाहिँ यहाँनिर उकालो यसरी बोकेर चाहिँ हिँड्दैछु। सक्दैन होला तिमी त, सक्छौ नआउने होला तिमी विमल। लु हिमाल पर्वतै चढ्नुपर्छ है। अन्त हामीलाई यति हिँड्दै त अन्त हिमालमा चढेको जस्तो हुन्छ, हिमाल चढ्नेहरूलाई कस्तो हुन्छ होला है है। यति लु लु लु, इबी मले पनि आज चाहिँ झिन्जेरीहरू बोकिरहेछ है, सब्जीमा हाल्नुलाई कि फुलमा, ए सब्जीमा। अन्त नानी चाहिँ घर पुगिसक्यो होला हो, आएको छौँ बाटोतिर, पुगेकै छैनौँ। यो खालको पाराले हिँडाइ हुन्छ आज, तल्लो बाटो आएको हो र पनि अनि यो के कसो भनिदिइराखे त्यति गाई गराउँदैछु। लु छिटो तल आउँदैछु चाहिँ। लु म चाहिँ अहिले आइपुगेँ घर होइन, घरमा आइपुगेर पनि लुगासुगा फेरफा गरेर पनि यहाँनिर बसिरहेछु। आमामामामा, गरम त है, साँच्ची नै पो गरम रहेछ त हाम्रो यहाँ त, यस्तो गरम छ। अन्त अरू जग्गा त अन्त सिलगढीहरू कस्तो होला अहिले भन्ने चाहिँ म यहाँबाट भन्ने गरिबस्छु है। आइपुग्दाखेरि चाहिँ एक बजी आइपुग्यो घर हो, घर आइपुगेको यो यताबाट आएको आज चाहिँ म चाहिँ यताबाट होइन, सधैँ चाहिँ म यताबाट जान्थेँ होइन, अहिले जाँदाखेरि चाहिँ अब यताबाट जान्छु। गाडी लगेर फेरि माथि लगेर राखिरहेको छु, भोलि के हो कसो होइन बाटोको भन्नु सक्दैन। यो तल्लो बाटो छ कि, टिप्परहरूको जाम हुन्छ, लाइन हुन्छ। त्यही भएर चाहिँ म अहिले चाहिँ अहिले गएर गाडी धुँदा पनि गर्छु होइन, भोलि चाहिँ मेरो सिलगढी जानुपर्ने छ नि त। त्यो भएर सिलगढी जान्छु। हाम्रो बिरालो होइन, कालो बिरालो, गोरु बर के भने अरे, ब्लक गऱ्यो भने रिसाउँदै थियो है दादा। लु साथीभाइ, हेर्दै गर्नु होला। लु साथीभाइ, अब चाहिँ म चाहिँ एकछिन गाडी धुनु लागेको। कहिले टिभी चाहिँ राखिदिनु,
साग पालकी र साग ल के छ अरे उसको ल्याउनु पर्ने म त ढिलो पुग्छु नि फेरि पुग्नु त म चाहिँ ढिलो पुग्छु यहाँबाट अब भोलि पालकी साग बोकेर जानुपर्ने भइगयो नि हो अर्डर आइहाल्यो सिलगढीबाट हाम्रो त यहाँ सिलगढीतिरबाट पनि अर्डर आउँछ हो त्यो साथी म चाहिँ अहिले चाहिँ गाडी धुनु लागेको होइन गाडी धोइकन चाहिँ परै लगिराख्छु परै लगिराखे चाहिँ ढुक्कै हुन्छ नि त ल म चाहिँ हिँडेको है तलै छ अघि जहाँ पार्क गरेको त्यहीँ छ अब चाहिँ लागेको म चाहिँ यतैबाट हो जानुपर्ने चाहिँ यो ओह्रालो बाँगाको घर चाहिँ यतिको बनिसकेको छ हाम्रो बेगम बाँगाको होइन यी पहिला यसरी बनाएर चाहिँ त्यहाँबाट माथि लगायो भने चाहिँ यी बाँगाले चाहिँ के माटो लगेको बाँगा ए ल ल ल लु आइज है जाउँ र साथीभाइ म चाहिँ अहिले है गाडी तल धोएर पनि टक्क ल्याएर त्यहाँ पर पार्क गरिराखेर सधैँ मैले पार्क गर्ने जग्गामा राखेर पनि अहिले चाहिँ बेगम बाँगाको घर पनि आइपुगेँ होइन बेगम बाँगा चाहिँ यहाँ माटो बोकेर उसको यहाँ चाहिँ दामी माटो हुन्छ नि त त्यो माटो लिएर आउँदैछ ऊ हामी दुई भाइ चाहिँ अब लागेको घरतिर है सक्यो आजको अन्त उयो लगा टाल्यो टालेन रहेछ त टाल्नु त बादमा टाल्नुपर्छ नि माथि फेरि त्यो राफ्टर पार्किङ ठोक्दा अन्त उयो हुन्छ त अन्त हुँदैन भत्किँदैन त्यो पराल काटेर हाल्नुपर्छ है लु भाँगा र म चाहिँ अब चाहिँ लाग्यौँ है भाँगा अगाडि अगाडि म पिछे पिछे हो लु साथीभाइ अब चाहिँ हामी फेरि घरतिर लागेको अघि तल नानीहरूलाई ड्रप गरेर माथि एकछिन घर गएर फेरि आएर गाडी धोएर त्यहाँबाट फेरि त्यहाँ पुऱ्याइराखेर होइन सधैँ मैले राख्ने जग्गामा पार्क गरेर आएर बाँगाको घरमा एकछिन है त्यहाँबाट निक्लेर चाहिँ फेरि अब यी सधैँको बाटो जाँदैछु लागेको हामी चाहिँ ल साथीभाइ गाइस यहाँबाट चाहिँ ओह्रालो चाहिँ यस्तो देखिरहेको रहेछ आज चाहिँ कति दिन बादमा देखाउनु पायो नि हाम्रो डाँडाबाट ओह्रालो यता हो जाँदै गरेको चाहिँ माथि चाहिँ हनुमान मन्दिरहरू हो लु साथीभाइ अहिले चाहिँ म घर आइपुगेँ ए घर आइपुगेँ होइन म र बाङ आइपुग्यौँ अब चाहिँ आजको चाहिँ मोटामोटी काम सक्यो भनौँ न होइन भाइ उता राख्ने दाना चाहिँ पाक्यो कि पाकेन हो लु फाइनली अहिले चाहिँ म घर आइपुगेँ पनि अब घर आइपुगेर चाहिँ अब आजको म यो ब्लग चाहिँ यहाँनिर एन्ड गर्दैछु है उठ्यो त्यो सुतिरहेछ फेरि साथीभाइ तपाईँहरूले सबैजना लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है नानी सुतिरहेको रहेछ अलिकति बिस्तारी नै बोल्नु पऱ्यो होला है र आजको लागि चाहिँ तपाईँहरू सबैजनालाई बाई बाई।